सम्मान्य सभामुख महोदय, यो भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करी बारे यो अलोकप्रिय सरकारले यस्तै अनुमान योग्य काम गर्ला, प्रेडिक्टेबल काम गर्ला भन्ने हामीलाई पूर्वाभास थियो र क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ताले एउटा ट्विट गर्नुभएको थियो, शङ्कर दास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकार। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्राटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ, उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई। तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा 10औं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने, स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने, गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो, मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो? अहिले यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ। यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने, संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोडीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्याको समय गम्भीर छ। दिनको 50 लाख